नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नागरिकता विधेयकलाई जस्ताको तस्तै फिर्ता पठाउने निर्णय गरेर गठबन्धनले घमण्ड देखाएको बताउनु भएको छ। बुधवार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा ओलीले राष्ट्रपतिले नागरिकता विधेयक संसदले एक पटक विचार गरोस् भनेर फिर्ता पठाएको भन्दै गठबन्धनले पाखुराको भाषा बोलेर जस्ताको त्यस्तै फिर्ता पठाउने निर्णय गरेको र घमण्डीपन देखाएको बताउनुभयो। यस्तो भाषा बोल्ने गठबन्धनको सरकार हुनु दुर्भाग्य भएको उहाँले बताउनुभयो। उहाँले संसदीय मूल्य मान्यतालाई नमान्नेलाई जनताले सरकारमा राख्न नहुने धारणा राख्नुभयो। ओलीले गठबन्धनका सबै दलका नेताहरूको उद्देश्य चाहन परिवारको वरिपरि मात्रै घुमेको र गठबन्धनको कुनै लक्ष्य र औचेतन नै नभएको बताउनुभयो। अहिले आफूलाई लोकतान्त्रिक पार्टीको दावी गर्ने कंग्रेसको विचार शून्य रहेको र अरू दललाई साथमा नलिई अघि बढ्न नसक्ने अवस्थामा पुगेको तर्क गर्नुभयो। ओलीले माओवादीले पार्टीको स्वरूप लिन नसकेको टिप्पणी गर्दै प्रचण्ड एन्ड कम्पनी मात्र भएको आरोप लगाउनुभयो। ओलीले देशमा स्थिरता ल्याउन एमालेको जित अपरिहार्य भएको बताउनुभयो। के छलफल हुन्छ अब? पाखुरेहरूले पाखुराको भाषा बोलिसके जस्ता तस्तै फिर्ता पठाइदिने, हाम्रो बहुमतको ताकत देखाइदिने, को राष्ट्रपति संसदलाई विचार गर्न भन्ने? यस्ता घमण्डीहरूले तर्क छैन, तार्किकता होइन, बल पाखुरा मसलका कुरा गर्ने यस्ताले देश चलाउँछन्। देशको दुर्भाग्य हो यो, यस्तो सरकार छ देशमा, दुर्भाग्य हो। यो संसदीय अभ्यासै होइन। संसदमा होला नि काङ्ग्रेस होला, माओवादी केन्द्र भन्ने होला, माधव नेपालको पार्टी होला, अर्काको पार्टी होला, गठबन्धनहरूका पार्टी होला नि संसदमा, त्यहाँ बहस गरे हुन्छ नि। अनि बाहिर यसै फिर्ता गर्ने निर्णय त भइसक्यो त उनीहरूको, कस्तो संसदीय अभ्यास हो त्यो? विचार विमर्श नगर्ने, सोझै पठाइदिने जस्ता तस्तै कुरा, राम्रा नराम्राको मतलब छैन, हाम्रो पाखुराको कुरा हो यो। यस्तालाई सरकारमा राख्नुहुन्छ नेपाली जनताले? यी दिमागमा खोपडी टाउकामा नभएका पाखुरा मसल मात्रै भएकाहरू, खोपडी इन मसलले यसो गर्ने, यस्ता मसलले तिग्राको मात्रै भाषा बोल्ने यस्ताहरूलाई सरकारमा राखेर देश चल्छ? त्यस कारण देशको यो दुर्भाग्यबाट देशलाई बचाउनु पर्दछ। नेकपा एमाले जस्तो पार्टी छ, यसमा म साथीहरूलाई सबैलाई आग्रह गर्न चाहन्छु र देशमा अरू अहिले प्रवेश नगरेका थुप्रै साथीहरूलाई प्रवेश गराउँ, म साथीहरूलाई आग्रह गर्न चाहन्छु सबैलाई, र बाहिर रहेका साथीहरू, विभिन्न पार्टीमा रहेका साथीहरूलाई एमालेमा आउन आग्रह गर्न चाहन्छु। काङ्ग्रेस त पाँच सातवटा साथी नलिकन त ओरतिर परतिर पाखुरा नसमाधिकन त हिँड्नै सक्दैन त, त्यो त देखिया छ त, सक्दैन काङ्ग्रेस। काङ्ग्रेस लुलो छ, विचार शून्य छ, कहाँ जाने थाहा छैन। भोलि उठी कहाँ जाने होइन, आजै कता जाँदैछु नै थाहा छैन काङ्ग्रेसलाई। काङ्ग्रेस दिशाहीन छ, कोसँग मिलेर के गर्ने, के का लागि मिल्ने त्यो थाहा छैन। मिल्ने किनभने राम्रो काम हुनबाट देशलाई रोक्ने, एमाले राम्रो काम गर्छ, एमालेलाई आउनबाट रोक्ने, उसको काम त्यति मात्रै छ, एमालेलाई रोक्ने नेपाली कङ्ग्रेसको नीति। माओवादीको सम्बन्धमा त केही भन्नु नै छैन, हात खुट्टा भाँचिएकाहरू कहाँ छन्, अपाङ्ग भएकाहरू कहाँ छन्, तिनलाई कहिल्यै सम्झिया छ? ती शहीदहरूको शालिक बनेको छ? अनि कुन नाता गोताको सम्झि मर्या छ कि के को मर्या छ कि? जाँड खाएर मरेकाहरूका शालिक बनाएका छन्, युद्धमा मरेकाको शालिक बनाएका छन्, अरूका छोराछोरीको शालिक बनाएका छ, अनि के का लागिरहेछ भन्दाखेरि आफ्ना चाहिँ जाँड खाएर मरेकाको शालिक बनाउने, युद्धमा मरेकाहरूको शालिक त नामै छैन नि, को थियो कहाँ थियो, यो खालको
त्यस्तो माओवादीका बारेमा के कुरा गर्ने, कता हिँड्या भनेर हिँड्या थियो, आज कहाँ पुगिसक्यो, काङ्ग्रेसका पछि पछि सुहाँ सुहाँ फ्याँ फ्याँ गर्दै काङ्ग्रेसका पछि पछि कुद्या छ। महान जनयुद्ध, जनवाद ल्याउँछु भनेको के भनेको त्यो सबै छोडेर अहिले त एमाले सिद्ध्याउँछु, कम्युनिस्ट सिद्ध्याउँछु भनेर कुद्या छ। कहाँबाट कहाँ पुग्यो, त्यसको बारेमा के कुरा गर्नु, माओवादीको बारेमा केही कुरा गर्नुपर्छ र आवश्यक छ र अब पनि कुरा गर्नु। माओवादीलाई राम्रैसँग नेपाली जनताले चिनिसकेका छ, माओवादीसँग त्रसित हुनुपर्ने पनि कुनै कारण छैन। कतिपय मान्छे अझै पनि अधिक त्रसित हो कि जस्तो देखिन्छ। कङ्ग्रेस प्रजातन्त्र त भन्थ्यो, अब त प्रजातन्त्र पनि भन्न छोड्यो। अब प्रजातन्त्र सर्वतन्त्र सिद्धियो, गठबन्धन मात्रै भयो, प्रजातन्त्र सिद्धियो। काङ्ग्रेसले अब के गर्ने भन्दा गठबन्धन, अब के गर्ने नीति के छ, गठबन्धन कार्यक्रम के हो, गठबन्धन पुग्ने कहाँ हो, गठबन्धन गठबन्धन गरेर के गर्ने, गठबन्धन। अब नेताको उद्देश्य चाहिँ भनिरहनु परेन, सबैलाई थाहा छ मैले किन भन्ने, गठबन्धनका सबै पार्टीका सबै नेताहरूको जहान परिवार, जहान भने त बुझ्नुहुन्छ होला नि साथीहरूले, जहान परिवार नेपाली भाषा, जहान परिवार यी सबै नेताहरूको त्यति छ। नेकपा एमाले तिनीहरूभन्दा पृथक छ, नेकपा एमाले अघि मैले भनेका उद्देश्यहरूका निम्ति क्रियाशील छ, अघि भनेका उद्देश्यहरू समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यलाई प्राप्त गरी छोड्ने उद्देश्यमा एमाले कृतसङ्कल्पित छ। अब त काङ्ग्रेस नभनौँ, माओवादी पार्टी भनेको प्रचण्डयान कम्पनी हो, त्यसले कुनै पार्टीकै रूप लिएको छैन, प्रचण्डयान कम्पनी हो, र कङ्ग्रेस प्रचण्डयान कम्पनीको पछि पछि त्यही नीतिमा लुरु लुरु हिँडेको छ, त्यही व्यवहार आएको छ, त्यसलाई हामीले तोड्नै पर्दछ देशलाई। कार्यक्रममा अध्यक्ष ओलीले जसपाका उपाध्यक्ष हेमराज राई लगायतका नेता तथा कार्यकर्ताहरूलाई एमाले प्रवेश गराउनु भएको थियो। ओलीले पार्टीमा आएका नेताहरूलाई अलपत्र नपार्ने र आवश्यक जिम्मेवारी दिने जानकारी दिनुभयो।